स्पोन्सर बाई तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सानीमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। कामना सेवा विकास बैंक लिमिटेड, प्रगतिको आधार कामना सेवासँग कारोबार। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड, तपाईको सुरक्षा हाम्रो प्रतिबद्धता। नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। उहाँसँग आज हामी नेकपा एमाले भित्र देखिएको विवाद र राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु। यो निषेध आज्ञाको समय कसरी बित्यो? कार्यक्रमको सुरुवात यसरी गरौँ आज। निषेध आज्ञा लागे जस्तै लागेन मलाई त। हजुर, किनभने यति बेरै यो निषेधाज्ञाको क्रममा राजनीतिक घटनाक्रमको धेरै उथलपुथल भयो। हजुर, निषेधाज्ञा वैशाख 15 गतेबाट सुरुवात भयो। वैशाख 17 गते विश्वासको मत लिने कुरा भयो। वैशाख 17 गते विश्वासको मत लिँदै त्यसपछि असफल भइसकेपछि ठुलो दलको हैसियतले संविधानको धारा 76(3) अन्तर्गत सरकार बन्यो। त्यसको बारेमा व्यस्तता रहनुपर्ने स्थिति रह्यो। त्यसपछि प्रधानमन्त्रीले विश्वास प्राप्त गर्न सक्दिनँ भनेर चाहिँ मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि दलहरू मिलेर सरकार बनाउनु पर्ने स्थिति भयो। दलहरूले चाहिँ दाबी पुर्याउन सकेनन् र अहिले चाहिँ मध्यावधिको सिफारिस भएको छ। यो बिचमा धेरै खालका राजनीति उथलपुथल, राष्ट्रपति कहाँ जाने, दाबी नपुग्दाखेरि मध्यावधिको चुनावको घोषणा गर्ने, त्यसपछि अदालत जाने, अहिले राजनीतिक प्रक्रियाको चाहिँ सिङ्गो रूपमा चाहिँ नन राजनीतिक क्षेत्रभित्र चाहिँ एजेन्डा लगाएर राखेको स्थिति छ। त्यही यो बिचमा यी चिजहरूले धेरै दिमागलाई एक्सर्साइज गर्नुपर्ने, धेरै छलफल गर्नुपर्ने, कतिपय मिटिङमा एटेन्ड गर्नुपर्ने जस्ता काम भए। त्यसले गर्दाखेरि म त आफूलाई व्यस्त रह्यो। एक दोस्रो, कोभिडको कारणले गर्दाखेरि बिरामीहरूको जुन चाप बढ्यो, त्यो मेरो निर्वाचन क्षेत्रका होस् अथवा जिल्लाका निर्वाचनका सिरियस बिरामीहरूलाई चाहिँ जुन हाम्रो मुलुक केही समय त हामीले भेन्टिलेटर पनि पुगेन, आइसियु पनि पुगेन, अक्सिजन पनि पुगेन। त्यसको व्यवस्थापनलाई चारैतिरबाट फोन आउँदाखेरि त्यसको व्यवस्थापनलाई पहल कदमी गर्नुपर्ने अनि बिरामीहरूको व्यवस्थापन गर्नुपर्ने यी चिजहरू रहे। यसमा यो अब यही अवधिमै यो कोभिडको कारणले गर्दा हाम्रो नेता पशुपति चौलागाईको चाहिँ बित्नुभयो। ती सबै चिजले गर्दाखेरि निष्क्रिय बस्न सक्ने स्थिति नै रहेन। अत्यन्त पहिलेको भन्दा बेसी क्रियाशील परिवारका सदस्यहरू कोभिड भयो, कतिपयलाई हस्पिटल लानुपर्ने स्थिति पनि भयो अनि खाली हुने स्थिति नै रहेन। यहाँले जुन राजनीतिक घटनाक्रम गर्नुभयो होइन, यहाँ चाहिँ विशेष गरेर के कुरामा चाहिँ केन्द्रित रहनुभयो यो बिचमा? हजुर, अब म बागमती प्रदेशको अध्यक्ष भएको नाताले मैले चैत्र 28 गते बैठक राखेर, बागमती प्रदेशको बैठक राखेर 7औं पूर्ण बैठक राखेर 2 मिने कार्यक्रमको तय गरेका थिएँ। म वैशाख 4 गतेदेखिबाट सिङ्गो 13 जिल्लाको अभियानमा निस्केका थिएँ। 15 गते त्यसमा ब्रेक लाग्यो। 15 गते ब्रेक लागिसकेपछि त्यहाँभन्दा उता बाँकी साङ्गठनिक कामको व्यवस्थापनको लागि धेरै जुम मिटिङ भए। यस बेलामा पार्टी शुद्धिकरण जुन डेटमा तोकेका कार्यक्रम थिए ती कार्यक्रमलाई जुम मार्फतै सम्बोधन गर्ने विषय भयो। त्यस कारण यसमा यो अवधिमा म 3वटा कुरामा संलग्न भएँ। एउटा राजनीतिक र साङ्गठनिक काममा संलग्न भएँ। दोस्रो, कोभिडको व्यवस्थापन र त्यसमा आउने उत्पन्न समस्याको सम्बोधन गर्ने क्रममा म लागेँ। र तेस्रो कुरो, आर्थिक वर्षको अन्तिम र बजेट पनि यही बेला आउने भएको नाताले लाइन मिनिस्ट्रीहरूसँग बजेटको बारेमा लबिङ गर्न पनि लागेँ। यही बिचमा यिनै चिजहरू चाहिँ एकदम घनीभूत ढङ्गले मैले आफूलाई व्यस्तता राखेँ। जस्तो तपाईँको निर्वाचन क्षेत्र दोलखा, त्यहाँबाट चाहिँ तपाईँ निर्वाचित भएर मन्त्री समेत हुनुभएको। दोलखाको लागि चाहिँ तपाईँले कोभिडको व्यवस्थापनमा होस् होइन, जुन बजेटको कुरा गर्नुभयो, बजेट व्यवस्थापनमा तपाईँले के गर्नुभयो? होइन, मलाई त अहिले लाभ थियो। किनभने प्रदेशमा नि मन्त्री हुनुहुन्थ्यो दोलखा प्रतिनिधित्व गर्ने सरस्वती बस्नेत, केन्द्रमा नि मन्त्री हुन्थ्यो पार्वत गुरुङ, उहाँ भर्खरै मात्रै मन्त्रीबाट बजेट निकाल्नु जस्तो उहाँ हुनुहुन्थ्यो। त्यस प्रकारले उहाँहरूको सिधै पहुँच हुँदाहुँदै पनि काहीँ छुट्छ कि भनेर फलोअप गर्ने काम हो।
फलोअप गर्ने काममा लाग्ने कुरा मात्रै हो। प्रदेशको बजेट र किताबहरू आइसकेको छैन, त्यसको अझै केही चाहिँ बाँकी छ। मूलत प्रदेशको अध्यक्ष हैसियतले प्रदेशबाट आउने बजेटलाई जिल्लाको सन्दर्भमा पशुपतिजीको मृत्युपछि त्यो अभाव नहोस् भनेर त्यहाँका समस्यालाई प्रदेशका सरकारका मन्त्रीहरूसँग मुख्यमन्त्रीसँग पुर्याउने काममा र बागमती क्षेत्रभित्रै पार्टीका कमिटीहरूले, जिल्ला कमिटीले अथवा अरू कमिटीहरूले पनि माग दिएका थिए। माग सम्बोधन हुनु पर्यो हामीलाई, त्यो पनि त्यसको चाहिँ मैले प्रतिनिधित्व गर्नुपर्ने भएकोले र 13वटा जिल्लाबाट आएका पार्टी कमिटी मार्फत आएका मागलाई पनि सम्बन्धित मन्त्रीका पुर्याउने काम गरे। पशुपति चौलागाईको दुःखद निधन भयो होइन। जस्तो के छ भने उहाँको उपचारमा चाहिँ सरकारले पनि गम्भीरतापूर्वक हेरेन, त्यहाँ चाहिँ ध्यान दिएन भन्ने खालको गुनासो पनि सुनिराखेको छ। तपाईँले यसमा कतिको गर्नुभयो? अहिले मलाई पशुपतिजीको नाम लिँदा उहाँको मृत्युको प्रकरण आकस्मिक जस्तो लाग्छ। किनभने मेरो घर परिवार 5 जना मान्छे कोभिड एकैचोटि भएको थियो। त्यसपछि मैले फेसबुकमा राखेका थिएँ। फेसबुकमा राखेपछि उहाँले कन्ट्याक्ट गर्नुभयो, यस्तो भएछ तपाईँलाई भन्नु। उहाँको स्वर दबेको थियो, रुगाखुकी लागेको आवाज हो। तपाईँलाई नि समस्या छ जस्तो, तपाईँले जचाउनु भयो भन्दा मैले जचाएको छैन भन्नुभयो। तुरन्त जचाउन जानुहोस्, अहिलेको कोभिड अत्यन्त खतरनाक छ। 5-7वटा कुरामा एउटा लक्षण देखिने बित्तिकै कोभिड लागेको ठान्नुहोस्। तपाईँ पेट दुखो कोभिड लागेको हुनसक्छ, डायरिया भयो कोभिड लागेको हुनसक्छ, रुगाखुकी लाग्यो कोभिड लागेको हुनसक्छ, ज्वरो आयो कोभिड लागेको हुनसक्छ, अनि त्यसपछि जिउ दुखो कोभिड लागेको हुनसक्छ, टेस्ट हरायो कोभिड लागेको। यी 5-7वटा चाहिँ एउटा चिज भयो नि कोभिड लागेको, त्यस कारण पर्खेर बस्नु हुँदैन भने मैले सल्लाह दिएँ। म तत्कालै जाँच जानु, उहाँको पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि मेरो पोजिटिभ आयो के गर्ने भन्नुभयो। पोजिटिभ आयो के गर्ने भन्दाखेरि कहाँ जाने भन्दाखेरि मैले धुलीखेल जाउँ भने। धुलीखेल जाउँ, यहाँ हस्पिटलमा सिट पनि छैन होला, धुलीखेलमा सिट राख्न सकिन्छ भनेर भने हुन्छ म सल्लाह गर्छु भनेर भन्नुभयो। त्यसपछि उहाँले कतिपय साथीहरूलाई कुराकानी गर्नुभयो। कुराकानी गर्दा राजेन्द्र पाण्डे जुन मनमन अधिकारी मेमोरियल हस्पिटलले एम्बुलेन्स पठाएछ। एम्बुलेन्स पठाइसकेपछि त्यहाँ त्यहाँको चाहिँ सदस्य बनियो सहकारीको। त्यसले त्यहाँ गएर उपचार गर्नु। उपचार गर्दाखेरि 20 गतेको कुरा यो हो र 24 गते उहाँको मेरो संवाद भएको थियो। दिनदिनै संवाद हुन्छ। 24 गतेको चाहिँ उहाँले एसएमएस पठाउनु भएको छ, अलिक गाह्रो भयो के गर्ने भनेर। अनि मैले भने त्यसो भएदेखि कि ह्याम्स जाउँ कि नर्बिक जाउँ, त्यसो गर्दाखेरि राम्रो हुन्छ, म व्यवस्थापन गर्छु, खबर पाऊँ भनेर पनि उहाँले अब ठिकै छ भोलिसम्म हेरौँ भन्नुभयो। र त्यसपछि पनि एसएमएसमा कुरा भइरहेको थियो। यति साह्रो यति छिटै यस्तो खालको हुन्छ भनेको न उहाँको दिमागमा थियो न मेरो दिमागमा थियो। र उहाँले त्यहाँको उपचार पद्धतिलाई ठिकै मान्नुभएको थियो। अब कहाँनिर ल्याप्सेस भयो मलाई थाहा छैन, तर दुःखद भएको छ। विभिन्न ठाउँबाट प्रश्नहरू उठेका छन्। यो त किनभने राज्यको ठाउँसम्म पुग्ने समय नै भएन। बिरामी भएको कुरा राज्यले थाहा पाउने समय पनि रहेन। सामान्य रुगाखोकी लागेर गएको मान्छे, ज्वरो पनि त्यस्तो आएको थिएन। त्यो तहको जुन दुर्घटना भयो त्यो चाहिँ आफैमा रहस्यको गराभित्र छ। हजुर, यहाँ त बागमती प्रदेशको एमालेको अध्यक्ष पनि हुनुहुन्छ होइन। जस्तो बागमती प्रदेशमा एमालेकै सरकार छ। प्रदेश सरकारले चाहिँ प्रस्तावित चरीकोट अस्पताललाई पशुपति चौलागाई नामाकरण गर्यो। यसमा अहिले विवाद पनि भइरहेको छ। उहाँ जस्तो एउटा सम्मानित व्यक्तिको लागि चाहिँ नयाँ योजनाहरू नपारेर किन त्यो काम गर्यो होला, त्यो यहाँलाई के लाग्छ? होइन, मैले पशुपतिको जुन खालको प्रदेश सरकारले जुन कोणबाट जसरी भए पनि उहाँको सम्झनामा, किनभने त्यो हस्पिटल भर्खर 25 बेडको मात्रै छ, 50 बेड प्लस 100 बेडमा ठुलो बनाउनु पर्ला। त्यहाँको जनसङ्ख्या बढ्दैछ र अहिलेको कोभिडको बेला हस्पिटलको महत्त्व पनि त्यत्तिकै छ र उहाँ पनि कोभिडकै कारणले मरेको स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि र त्यो उहाँलाई अहिले जुन खालको प्रदेश सरकारले निर्णय गरेको छ त्यसलाई त म हार्दिक धन्यवाद दिन चाहन्छु। निर्णय गर्यो, राम्रो काम गर्यो। भोलि उहाँको तपाईँले भने जस्तै भोलि उहाँका योगदानलाई अझ कदर गर्ने ठाउँहरू उहाँको शिक्षा क्षेत्रमा, विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, सहकारी आन्दोलनको क्षेत्रमा, पार्टीको सांगठनिक क्षेत्रमा, वैचारिक क्षेत्रमा जुन खालको योगदान, विकासको क्षेत्रमा जुन खालको योगदान र प्रतिबद्धता छ, त्यसमा अरू थुप्रै त्यस्ता संरचनाहरूमा पनि भोलि तलकै पालिकाहरूले पनि नयाँ नाम राखेर जान सक्छन्। त्यस कारण अहिले प्रदेश सरकारले जे गरेको छ सुरुवातमा, त्यसलाई म प्रदेश सरकार धन्यवाद दिन चाहन्छु र सकारात्मक रूपमा लिन्छु। अब दोलाखकै प्रसङ्गमा कुरा आयो फिल्म सिटीको, जुन यहाँ मन्त्री हुँदा जस्तो लाग्छ मलाई
फिल्म सिटीको त्यो योजना परेको हैन। अब अहिले फिल्म सिटीको मन्त्री त खासमा पार्वत गुरुङ हो हैन, अहिले त्यो नामै हरायो, यो के कारण हो? अब यतातिर म जान्न, अहिले प्रदेश सरकारको बजेटमा आएको छ पैसा 3.5 करोडभन्दा माथि पैसा आएको छ। त्यो पैसा चाहिँ नगरपालिका मार्फत खर्च गर्ने गरी आएको छ। पैसा त विगतमा नि खर्च हुन्थे, विगतमा आउँथे, तर खर्च गर्ने एउटा जटिल स्थिति थियो। अहिले नगरपालिकालाई दिएर बिमसा नगरपालिका मार्फत काम गर्ने गरी बजेट आएको छ। त्यसकारण केन्द्रमा भए पनि प्रदेशमा भने राष्ट्रको पैसा हो, राष्ट्रको ढिकुटीको पैसा हो, जहाँ जसरी गरे पनि त्यसमा फरक परेन र प्रदेशले त्यसलाई प्रदेश गौरवको योजनाको रूपमा स्वीकार गरेर आएको छ। त्यसो भएको कारणले गर्दा कसले राख्यो कसले राखेन भने म बहस गर्न चाहन्न, प्रदेशले त्यसलाई अनरसिप लिएको छ। तर त्यो फिल्म सिटी बन्ने सम्भावना त कम हुँदै गयो नि। अनि फिल्म यसो बन्ने सम्भावना भन्दाखेरि यो केन्द्र उसले पनि लगानी बोर्डले पनि विदेशी लगानीकर्तालाई आह्वान गरेको छ। पहिले लगानी सम्मेलन समावेश भएको कुरा हो। फिल्म सिटी र फिल्म स्टुडियो यो निजी क्षेत्रको सरकारको विषय हो। हामीले पूर्वाधार सबै तयार पारेका छौँ। बाटो पनि पिच भयो, बिजुली पनि गइसकेको छ, पानीको पनि व्यवस्था भइसकेको छ। अब अहिले 3.5 करोड अरू व्यवस्था पनि हुनसक्छ, बार बेला त्यसको घर भवन बनाउने काम पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दा यो क्रमशः गएको छ। यो पूर्वाधार पुर्याइसकेपछि त्यतिको सुन्दर ठाउँमा निजी क्षेत्रलाई, अन्तर्राष्ट्रिय राष्ट्रिय निजी क्षेत्रलाई आह्वान गर्नुपर्छ र स्थानीय तल साझेदारी गर्नुपर्छ, त्यसलाई लिएर जानुपर्छ। काठमाडौँबाट 2.5 घन्टामा पुग्ने ठाउँ जुन छ दोलखाको डाङडुङ्गो, यो सिन्धुपाल्चोकको पनि त्यत्तिकै महत्त्वसँग जोडिएको ठाउँ हो। त्यस कारण यो दोलखा र सिन्धुपाल्चोकको प्राइड प्रोजेक्ट हो। यसको नाम पनि हामीले दोलखा सिन्धुपाल्चोक फिल्म सिटी भनेर राखेका छौँ। त्यसले गर्दाखेरि यो ओजेलमा पर्दैन। अब हामी अलिकति राजनीतिक विषयमा कुरा गरौँ। नेकपा एमाले भित्र के भइरहेको छ अहिले? नेकपा एमाले तपाईँले देख्नुभएको छ, मुलुकको राजनीतिक परिस्थितिको कुरा गर्दाखेरि अहिले तपाईँले सरसर विश्लेषण गर्दा यो छोटो समयमा नेकपा एमालेको एकीकरणको विघटन, त्यसपछि 3 वर्ष एकताको अन्त्य गर्यो, मध्यावधि सिफारिस, सर्वोच्चको फैसला पुनर्स्थापना र पार्टी माओवादी र एमालेको एकीकरणलाई चाहिँ नामको विवादमा दुईटा पार्टी अलग हुने स्थिति फागुन 23 गते गर्यो र अहिलेका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूको नेपाली काङ्ग्रेसको शेरबहादुरको यथास्थितिवादी चिन्तन छ, परिवर्तनको चिन्तन छैन। माओवादी प्रचण्डको शैली देखेका छन्, अवसरवादी ढुलमुले चरित्र छ। त्यसपछि माधव कमरेडहरू पार्टीलाई एकताबद्ध बनाउनको भन्दा विभिन्न बहाना खोज्दै विघटन र विसर्जनतिर लाने, प्यारल सङ्गठन गर्ने गतिविधि गर्ने कुराहरू छ। र त्यसै गरी मधेसवादी दलहरू विभिन्न पुराना मागहरूलाई उठाएर कहिलेकाहीँ मल्टिनेसनल स्टेटको कुरा पनि बेला बेलामा घुसारेर चाहिँ अस्थिरता खडा गर्ने सोचभित्र छन्। यो बिचमा केपिओले मुलुकको राजनीतिको नेतृत्व गर्नुभएको छ र नेतृत्व गर्दाखेरि यो छोटो अवधिमा 74 फागुन 3 गतेदेखि अहिलेसम्म आउँदाखेरि महत्त्वपूर्ण काम भएका छन्। एउटा राष्ट्रियतालाई सुदृढ गर्ने काम भएको छ केपिओलीको नेतृत्वमा। दोस्रो संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई सुदृढीकरण गर्ने काम भएको छ। तेस्रो मुलुकमा जुन मधेसमा पृथकवादी आन्दोलन चलेको थियो सिके राउतको, त्यसलाई सम्बोधन गरेर अहिले पृथकवादी आन्दोलनको अन्त्य भएर राजनीतिक मूलधारमा ल्याएको स्थिति छ। त्यसै गरी अहिले विप्लवले जुन खालको राजनीतिक आन्दोलन एकीकृत के अरे समाजवादी आन्दोलनको निर्माण गरे, वैज्ञानिक समाजवादी आन्दोलन निर्माण गर्ने भनेर आन्दोलनको नारा तयार गरेर जानुभएको थियो। उहाँ पनि आफ्नो अराजक गतिविधिहरूलाई, आतङ्ककारी सोचलाई, मूल्य मान्यतालाई उहाँले तिलाञ्जली दिएर हत्या हिंसा छोडेर चाहिँ मूलधारमा आउने स्थिति भएको छ। त्यसपछि यति बेलै मधेसवादी दलहरू जुन एउटा फ्याक्सन सरकारमा समावेश भएको छ। हिजो अस्ति मधेसवादी दललाई राष्ट्रिय राजनीतिको केन्द्र भागमा लिएर समावेश गर्दाखेरि दुईपक्षीय सम्झौता हुने, मिनिमम कमन प्रोग्रामको तयार गर्ने जस्ता कामहरू हुन्थे। हिजो केपिओलीको बहुमतको सरकार भइरहेको बेलामा पनि त्यो के अरे उपेन्द्र यादवको समाजवादी दलले समर्थन गरेको थियो र त्यसै गरी साबिक राजापा महन्त ठाकुरले समर्थन गरेको थियो। त्यति बेर केपिओले सहमतिमा दुईपक्षीय सम्झौता गर्नुभएको थियो, यी कुरा गर्ने, यी माग पुरा गर्ने भनेर। अहिले त्यसो नभइकन, केही सहमति सम्झौता नभइकन नेकपा एमालेको नीतिका कार्यक्रमलाई स्वीकार गर्दै, बजेटलाई पनि त्यसलाई स्वीकार्दै सरकारमा समावेश भएको छ र मधेसको मुद्दा, नागरिकता आदि इत्यादि सधैँभरि उठिरहन्थे।
त्यो मुद्दालाई केपीओलीले सम्बोधन गरेर अब मधेसमा कुनै पनि एजेन्डा बाँकी छैन, सबैलाई चाहिँ मूलधारमा ल्याउन सक्ने भएको छ र एउटै अवधिमा सबै खालका द्वन्द्वहरू मधेस आन्दोलनले सिर्जना गरेका द्वन्द्वहरूलाई सम्बोधन गर्न, कम्युनिस्ट आन्दोलनभित्र उग्र वामपन्थ चिन्तनले सिर्जना गरेको द्वन्द्वलाई समाधान गर्न, पृथकतावादी चिन्तनसहित पृथकवादी आन्दोलन अगाडि बढाउन गरेका प्रयत्नहरूलाई यी तीनवटै प्रयत्नलाई सम्बोधन गरेर अहिले अरू सबै राजनीतिको मोर्चाबन्दी हुँदाहुँदै पनि उहाँले मुलुकलाई स्थायित्व र स्थिरताको लागि जुन प्रयत्न गर्नुभएको छ यो नै राजनीति यथार्थ हो अहिलेको। तर दुःखको कुरा के भने सबै राजनीतिक फैसला राजनीतिक ढङ्गले गर्नुपर्छ, त्यो अदालतमा लगेर चाहिँ प्रतिपक्षहरूले अदालतमा लगेर चाहिँ नन पोलिटिकल निर्णय गर्ने वातावरण तयार गर्न चाहिँ त्यो दुःखद पक्ष हो। तर त्यसको बावजुद पनि जुन जनपक्षीय बजेट ल्याएर चाहिँ नयाँ खालको चाहिँ उत्साह साथ तिनै तहको सरकारहरूले चाहिँ अब प्रदेश सरकारहरूले चाहिँ बजेट पेश गरिसकेका छन्, नीति कार्यक्रम पेश गरी बजेट पेश गरी अब पास हुँदैछन्। त्यसको साथसाथै स्थानीय तहले पनि 10 गते असार 10 गते बजेट ल्याएर पास गर्छन्। एउटा स्थिति बाहिर जसले घेराउ गर्न खोजे पनि केपी ओली र नेकपा एमालेको प्रतिष्ठा बढेको छ। राजनीतिक 72 सालदेखि अहिलेसम्म सिङ्गो राजनीति केपी ओली र नेकपा एमालेको वरिपरि घुमेको छ। अहिले सदन विघटन गरेर अदालतमा मुद्दा चलिरहँदा पनि राजनीतिको केन्द्रभाग त्यही छ। त्यो शक्तिशाली तागत भएको छ, सबै मान्छेले मोर्चाबन्दी कसेर बसेका छन्। यद्यपि हाम्रै पार्टीका नेताहरू पनि संसदीय मूल्य मान्यता र इतिहासलाई तिलाञ्जली दिएर आफ्नो आग्रह र कुण्ठाभित्र चाहिँ विपक्षी दलको अथवा कम्युनिस्ट पार्टीको सरकार ढालेर दक्षिणपन्थी सोच भएको मान्छेलाई केन्द्रमा राखेर उसलाई प्रधानमन्त्री गर्न जानुको स्थिति छ। यो स्थिति छ राजनीतिक स्थिति भनेको। तर यी सबै विकृति विसङ्गतिहरू जे संसदीय पोलिटिक्सभित्र देखिएका छन्, कम्युनिस्ट आन्दोलनभित्र देखिएका छन्, त्यसलाई पर्गेल्दै एकताबद्ध भएर चाहिँ दृढतापूर्वक केपी ओलीले कम्तीमा पार्टीको सिद्धान्त, सङ्गठन, सङ्घर्ष र रूपान्तरणको पक्षलाई आत्मसात गरेर जानुभएको छ र त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्ने प्रयत्न गर्नुभएको छ र कम्युनिस्ट आन्दोलन मर्न नदिने, वित्तीय एकाधिकार पुँजीबाज र मार्क्सवाद विरोधीहरूलाई चाहिँ हराउने र मुलुकलाई राष्ट्रिय रूपले एउटै धागोभित्र उन्ने, अन्तर्विरोध रहित ढङ्गले उन्ने जुन खालको एउटा स्थिति तयार भएको छ, यो सकारात्मक स्थिति हो र यसलाई राम्रो पक्ष यसको पक्ष छन्। तर नन पोलिटिकल निर्णय गर्ने स्थिति भएको हुनाले यसलाई दुःखद मान्नुपर्छ। हजुर, यहाँले यी कुराहरू गरिरहँदाखेरि केपी ओलीले चाहिँ संविधानमाथि नै आक्रमण गर्नुभयो भन्ने कुराहरू नि त छ नि। यो त संविधान नबुझ्नेहरूले भन्ने हो र केपी ओली नबुझ्नेहरूले भन्ने हो। अहिले उहाँहरूको चिन्ता मलाई दुःख लाग्छ। वेटिङ गभर्मेन्ट नेपाली काङ्ग्रेस ऊ निर्वाचनको पश्चात निर्वाचनको माग गर्नुपर्ने, प्रत्येक 2.5 वर्षपछि 5 वर्ष कार्यकालमा प्रत्येक 2.5 वर्षपछि विपक्षी दलले निर्वाचनको माग गर्छ। आज स्वयं सत्ता पक्षले पार्टीमा विग्रह भएको बेला, पार्टी विभाजित भएको बेलामा निर्वाचनमा जान्छ भन्दाखेरि उसले स्वागत गर्नुपर्ने होइन? स्वागत गर्नुपर्ने हो नि। त्यो एउटा सामान्य संसदीय राजनीतिको धर्मलाई हेर्ने हो भनेदेखि किन स्वागत गर्दैन? किन स्वागत गर्दैन? केपी ओलीको प्रतिष्ठा, व्यक्तित्व, उसले गरेका जनपक्षी काम प्रति जनताको जुन समर्थन छ, त्यो समर्थन हामी निर्वाचित होइनौँ भनेर गरेको हो नि। त्यो उहाँ संविधानको मायाले होइन, संविधान त पुवाल पारेर निर्दलीय बनाउन खोज्नु भएको छ। संविधानको स्पिड जुन प्रस्तावना होस्, हरेक ठाउँ होस्, संविधानको बहुदलीय संसदीय बहुलवादी संसदीय प्रणाली हो नि त हामीले अंगीकार गरेको। र संविधानको धारा 5 मा पनि व्यक्ति स्वतन्त्र हुन्छ, तर पार्टीको समर्थनमा जानुपर्ने हो नि। उहाँहरू इन्डिभिजुअली सही गरेर निर्दलीयतिर लिएर जाँदै हुन्छ। संविधान कसले पुवाल पार्यो? केपी ओलीले होइन। संविधान त विपक्षले भर्खरै यही अर्काले बहुमत प्राप्त गरेर सरकार बनाइरहेको छ, यही अवधिमै सरकारमा जानुपर्छ, योभन्दा पछि पर्ख्यो भनेदेखि सरकारमा जाँदैन, अहिले प्राप्त गरेको सिट पनि प्राप्त हुँदैन, यो सिङ्गो रूपमा चाहिँ भोलि निर्वाचनमा केपी ओलीले जित्छ भनेर डरको कारणले गर्दाखेरि उहाँहरू चाहिँ निर्दलीय चरित्र गरेर अदालतमा चाहिँ एकजनाले निवेदन दिनुभएको छ। यो त निर्दलीय पञ्चायततिर जाने स्थिति हो र संविधान कसले ध्वस्त गर्दैछ, कसले पहल पार्दैछ? र अर्को कुरा, जनताको बिचमा जानु चाहिँ प्रतिगमन हो। हामी जनता सार्वभौम सत्ता सम्पन्न छन्। एउटा अवधिमा गरेको निर्वाचनको जनमतको टेस्ट पछि बदलिन सक्छ, केही समयमै बदलिन सक्छ। अहिले के भएको छ हेर्ने, जान्ने, बुझ्ने र सदनबाट केही हुन सक्दैन। सदन पुनर्स्थापना गरेर अर्को सरकार त दिन सकेन, किनभने सबै संविधानको धारा पुरा गर्न त केपी ओली एक्लै पुरा गर्नु पर्यो नि। 1 को होस्, 2 को होस्, 3 को होस्, 4 को होस्, 5 को, अझ पुरा गर्न सकेनन्। किन यो स्थिति? अब यो सदनबाट विकल्प छैन भन्ने कुरा प्रमाणित हो नि त, घटनाक्रमले पुष्टि गरेको छ। विकल्प छैन, अर्को सरकार सदनबाट बन्न सक्दैन। त्यसो भएको कारणले नयाँ जनादेश लिएर जानुपर्छ। जनादेश जे फैसला गर्छ त्यो मान्छु। जनसम्प्रभुता, जनसर्वोच्चता र जनगमन
सबभन्दा लोकतन्त्रका सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्। यो पक्षलाई प्रतिगमन देख्नेहरूले यो संविधान पनि बुझेका छैनन्, लोकतन्त्र पनि बुझेका छैनन् र मुलुकलाई स्थायी र स्थिरता लाने कुराको अनुमोदन जनताबाट हुनुपर्छ भन्ने कुरा विश्वास पनि छैन। त्यसकारण यो सोच त प्रतिक्रिया सोच हो। चुनाव गर्नको लागि मिति घोषणा गरिएकै होइन भन्ने आरोप छ नि। यही त यो मूर्खैपूर्ण सोच हो। यो चुनाव गर्नकै लागि हो। तिथि तोकेको छ, निर्वाचन आयोग तयारी गरेको छ, बजेटको व्यवस्थापन गरेको छ, सुरक्षा निकायलाई निर्वाचन तयारी गर्न भनेको छ। बरु निर्वाचन हल बनाउनको लागि चाहिँ उहाँहरू अदालत जानुहुन्छ। उहाँलाई के को चिन्ता? त्यसपछि भन्नु न निर्वाचन भएन भने त अनि केपी ओलीको अहिलेसम्म प्राप्त गरेको अस्तित्व प्रतिष्ठा कहाँ पुग्छ? यो त सरकार टिकाउनको लागि भने सरकार टिकाउनु केही जरुरी छैन। हिजो नि केपी ओलीले पुर्याउनुहोस् जानुहोस् भनेको अर्काको पार्टीको सदस्यहरूलाई चोरेर लिएर गएर खरिद बिक्री गरेर चाहिँ बहुमत पुर्याउने दुस्साहस गर्ने त यो संसदीय प्रणालीको त होइन। भोलि उहाँहरूको पार्टीमा पनि त्यही खालको स्थिति भने के हुन्छ स्थिति? त्यसकारण यो राजनीतिक संस्कृति जुन ढङ्गले विकास गर्ने प्रयत्न प्रतिपक्षले गरेको छ, केपी ओलीलाई चाहिँ निरङ्कुश एकाधिकारवादी अथवा तानाशाही भन्दै संविधान च्यात्ने प्रयत्न गर्यो भने उहाँले त्यही कुरा गर्नुपर्छ। आफ्नो असक्षमता ढाक्नलाई केपी ओलीलाई दोष दिएर अनि केपी ओलीको शक्ति र नेकपा एमाले शक्तिसँग डराएर अनि मोर्चाबन्दी गर्ने। मोर्चाबन्दी अहिलेलाई मात्रै होइन, भोलि निर्वाचन जाने बेलासम्म मोर्चाबन्दी गर्ने अरे। अनि भन्ने के केपी ओलीलाई मुलुकबाट मुक्त गर्ने। केपी ओलीलाई होइन, केपी ओली त मुक्त हुन्छ त नेकपा एमाले मुक्त हुँदैन। अहिले उहाँले नेतृत्व गर्छ, भोलि हामीले पनि नेतृत्व गर्न सक्छौँ। सर्वोच्च अदालतबाट संसद पुनः स्थापना भएन भने तोकिएको समयमा निर्वाचन हुन्छ? हुन्छ, ढुक्क भए हुन्छ। कसैले रोक्न सक्दैन। नेकपा एमाले त अहिले गम्भीर सङ्कटमा छ नि। होइन, हामीले त सङ्कट ठानेका छैनौँ। हाम्रो पार्टीका केही साथीहरू रिसाउनु भएको छ। तर पार्टी एकताबद्ध हुनुपर्छ भने युवा पुस्ताहरू पार्टी एकताको लागि मरेर लाग्नुभएको छ। वार्ता र संवादमा हुनुहुन्छ। तलबाट चाहिँ एकताको लागि दबाब सिर्जना गरेको छ। म बागमती प्रदेशको अध्यक्षको हैसियतले भन्छु, अहिले नीति आयोग कार्यक्रम पास भयो, बजेट पनि पास हुनेछ। बागमती प्रदेशमा हिजोका अन्तर्वेद समाप्त भएका छन्। म त बागमती प्रदेश र बागमती प्रदेश सरकारलाई मिलाएर लिएर जाने आफू दत्तचित्रबाट लाग्ने म लागिरहेको छु। भोलि पनि लाग्छु। साथीहरूलाई चाहिँ मूलधारमा ल्याउनको लागि प्रत्येक मान्छेसँग वार्ता र छलफल गरिरहेको स्थिति छ। त्यसको त रिजल्ट देखिरहेको छ नि। त्यस कारण अब एकता माधव नेपाल र केपी ओलीको बिचको एकताको प्रश्न मात्रै होइन, यो एकता आम समर्थक शुभेच्छुक पार्टी कार्यकर्ता नेताहरूको दोस्रो तहको मान्छे पनि हो। त्यस कारण दोस्रो तहका नेताहरूलाई म गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यदि अहिलेको अवस्थामा नेकपा एमालेको सुदृढ शक्तिलाई, जनआदर भएको शक्तिलाई फुटाएर मात्रै र कमजोर गराएर मात्रै कम्युनिस्ट आन्दोलन सकिन्छ भनेर प्रतिक्रियाहरूले बुझेका छन्, मार्क्सवादीहरूले बुझेका छन्, कम्युनिस्ट आन्दोलनका विरोधीहरूले बुझेका छन्। तपाईँहरू किन बुझ्नुहुन्न? यदि तपाईँले बुझेको छ भनेदेखि निस्वार्थ रूपमा एकताभन्दा अर्को विकल्प छैन। त्यो नयाँ पार्टी बनाएर अगाडि जान्छ नि। यदि नयाँ पार्टी बनाएर अगाडि जाने सोच्नु भने भोलि हामी वेस्ट बङ्गाल पनि हुन सक्छौँ, त्रिपुरा पनि हुन सक्छौँ, अरू मुलुकको पनि उदाहरण छन्। त्यस कारण यी पाठबाट कम्युनिस्टले सिक्नुपर्छ। एकपल्ट कम्युनिस्ट आन्दोलन ओह्रालो आएपछि उकालोमा धेरै चुनौतीहरू फेस गर्नुपर्छ। त्यहाँ त्यो गल्तीहरू नेताहरूले गर्नुहुन्न। माधव कमरेडले यतातिर चाहिँ मान्छे प्रेरित गरेर अर्को पार्टी बनाउने अथवा अदालती भाषा गरेर पार्टी एकता गरिन्छ भन्ने मनोभावना दिमागबाट हटाउनुपर्छ। केही युवा पुस्ताका नेताहरू पार्टी एकता हुनुपर्छ, आग र कुण्ठा छोड्नुपर्छ भनेर बिरामीको ओछ्यानबाट पार्टी कार्यकर्ता नेतालाई आह्वान गरिरहँदाखेरि चिचिचाड गर्नु हुँदैन। पार्टी एकता हुन्छ डराउनु हुँदैन। किन उहाँहरूले कहाँ त्यस्तो कसम खानुभएको छ? पार्टी एकता भयो, नेकपा एमाले एकताबद्ध भयो भनेदेखि राष्ट्र, जनता र समृद्धिलाई त सकारात्मक भूमिका हुन्छ। यसलाई नि टुक्राउन, यसो हुन नदिनको लागि मात्रै भूमिका खेल्ने, क्यारियरको भूमिका खेल्ने, त्यस्तो कुरा नगर्नुहोस्। अनि त्यस्तो क्यारियरको भूमिका खेल्ने मान्छेसँग नेतृत्व प्रभावित नहोस् भन्ने मेरो आग्रह हो। बागमती प्रदेशमा त बागमती प्रदेशको अध्यक्षको हैसियतले यहाँले समन्वय गर्नुहोला, मिलाउने प्रयास गर्नुहोला। तर केपी ओली र माधव नेपाल मिल्न त धेरै गाह्रो कुरा छ नि। केही छैन। केपी ओलीले त मैले भने तीनवटा खालका यो पछिल्लो अवधिमा पुरानो कुरा छोडिदिउँ। 3, 4, 5 गति गरेका उहाँहरूको प्यानल कमिटीका घोषणा कुरा छोडिदिउँ। अहिले भर्खरै सदनभित्र आफ्नो संसद दलको नेताको विरुद्ध संसद दलको नेताले विश्वासको मत माग्दाखेरि अनुपस्थित बस्ने, अनि शेरबहादुर देउपालाई 76-5 सरकार बनाउनको लागि राष्ट्रपति कहाँ जाने, नेतार्ने, अनि अदालतमा निवेदन हाल्ने। यदि ठुलो गम्भीर संसदीय किन राजनीतिक पार्टीको चुनाव निर्वाचन घोषणापत्र जारी गर्नु, चुनावमा भाग लिनु, चुनावमा निर्वाचनमा जानु एउटै अभिष्ट हो नि त सरकार बनाउने हो। बनेको सरकार ढाल्ने अनि 5 वर्षमा पर्खिन नसक्ने अनि यस्ता गम्भीर गल्ती गर्दै पनि केपी ओली अत्यन्त शालीनतापूर्वक, संयमपूर्वक यी सबै कुरालाई आँखा चिम्लेर म पार्टीलाई 75 जेठ 3 गते अगाडि लान्छु, आउनुहोस् एकताबद्ध हौँ भनेर 6वटा प्रस्ताव राख्नु भएको होइन। त्यो शालीनता केपी ओली छ। केपी ओलीले कहीँ पनि कमी कमजोरी गर्नुभएको छैन र पार्टी एकता बचाउनको लागि सबै कुरा त्याग्न तयार हुनुहुन्छ। त्यसकारण माधव कमरेडले पनि दम्म छोडौँ। अब तपाईँले भावी पुस्तालाई
भावी पुस्तालाई जुन केपी ओलीले भन्नुभएको छ म चाहिँ नयाँ पुस्तालाई सत्ता र शक्ति हस्तान्तरण गर्न तयार छु, त्यही मान्नेको साथ म नै बन्नुपर्छ भनेर म भन्ने कुरा अन्त्य गरौँ। यो कम्युनिस्ट आन्दोलन म भन्ने कुराको कुनै गुन्जाइस स्थान हुँदैन। अब पार्टी, आन्दोलन र राष्ट्र र आन्दोलनको भविष्य र हाम्रो मुलुकको शोषित पीडित जनताहरूको भविष्यको बारेलाई सोच्नुपर्छ। त्यसकारण उहाँहरू नै यसको बाधक हुनुहुन्छ भने मैले सम्मानपूर्वक चाहिँ झगडा गरेर होइन, अब पूर्व एउटा पार्टीभित्र पूर्वहरूको पङ्क्तिबाट मुक्त हुनुपर्छ। हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्। नमस्कार।